आवाजका लागि आवाज, यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमलसना। सिन्धुली जिल्लाको पुनर्निर्माणको चर्चा गर्ने क्रममा आज हामी मरिण गाउँपालिकामा भइरहेको आवास पुनर्निर्माणको विषय समेट्दैछौँ। सदरमुकामबाट केही पर रहेको मरिण गाउँपालिकामा आवास पुनर्निर्माणको प्रगति नभएको होइन, तर प्रशस्त चुनौतीले गर्दा स्थानीयवासी अन्योल छन्। विभिन्न सङ्घ संस्थाहरूबाट डकर्मीहरूले तालिम पनि लिएका छन्। तिनै डकर्मीको प्रयोगबाट केही भूकम्प प्रतिरोधी घरहरू पनि बन्दैछन्, तर अधिकांश लाभग्राही काठको घर निर्माणका लागि प्रतीक्षारत रहेका छन्। सुरुमा हेरौँ यो रिपोर्ट। हामी सिन्धुलीको मरिड गाउँपालिका पुग्ने बित्तिकै बाटैमा भेटिएका उद्धवप्रसाद मैनालीले आफ्नो घरको आकार ठुलो भएकाले अनुदान नपाएको दुखेसो गरे। अहिले 50,000 पाइयो पहिलो। त्यसपछि अरु किस्ता माग्नु भएको छ कि? अरु किस्ता माग्न गएको, घर ठुलो भयो। ठुलो घर अब 50 के रे यो सानो सानो 2 कोठे घरलाई मात्रै हुन्छ पैसा। घर ठुलो भयो, कति हजार कि कति नआएपछि यो हुँदैन ठुलो घरलाई भने। उद्धवप्रसादकी श्रीमती सीता मैनालीले भने आफूहरूले अनुदान नपाउनुको कारण यस्तो रहेको गुनासो गरिन्। एउटा रट हाल्नेले नै राहत पाए, कोहीले जस्तो बनाए पनि पाउनेले र अलिकति सोच हुनेले जस्तोले नि पाए, नहुनेले अलि त्यस्तै दुखी, अब बोल्न नसक्ने आफ्ना मान्छे माथि नहुनेले कसैले, मैले मात्रै नभएर अरूले नि पाएको छैनन्। हेर्नुहोस्, हरिबाबु कार्की यहाँको ओडा नागरिक मञ्चका संयोजक हुन् र पुनर्निर्माण सामुदायिक समितिका अगुवा पनि। आफू सहित आफ्नो ओडाका अधिकांश भूकम्प प्रभावितको नाम लाभग्राही सूचीमा नपरेको बताउने उनी पहिलो दोष सर्वेक्षणको काममा संलग्न भएकाहरूलाई दिन्छन्। भूकम्पमा देखाउने साथीहरू, विशेष गरी दल पार्टीका साथीहरूले अलि राम्रोसँग काम गर्नु भएन मेरो बुझाइमा। दल पार्टीको साथीहरू कसैले यो घर पर्या छ, यो हालिदिउँ भन्ने, कसैले नहालिदिउँ भन्ने, यसो गर्दा वाद विवाद। दल पार्टीका साथीहरू सबैजना एक भएर सबैजना घर हालिदिउँ भने कतिपय ठाउँमा हामीले देख्यौँ सब घरहरू पर्या छन्, भत्किया नभत्किया जम्मै पर्या छन्। यहाँ कतिका भत्किया घर पनि अहिले नपरेको अवस्था छ। अनुदान लिएका मध्ये धेरैको घर नबन्नुको कारणबारे उनको बुझाइ यस्तो छ। पहिलो किस्ता लिने मान्छेहरूले यहाँ लगभग 80%ले अहिले पहिलो किस्ता लिइसक्यो, 1 वर्ष अगाडि नै। अहिलेसम्म घर बनाएको छैन। कारण चाहिँ के भन्दाखेरि यहाँ त 95% यो बस्तीको मान्छेहरू भने त यही घर भत्काएर यसैलाई बनाउने हो। त्यो मान्छेहरूले त पक्का घर बनाउन, डन्डी राखेर सिमेन्ट राखेर बनाउन सक्दैन। जो मान्छे 3 लाख भित्र बसेर घर बनाउने खालका छन् त्यो मान्छेहरू भने 95%। ती मान्छेहरूले अहिले घर बनाउन सुरु नगर्नुको मेन कारण चाहिँ के भन्दाखेरि अनुमति नै छैन, पैसै दिँदैन। यी हुन् मरिड गाउँपालिकाका वडा नम्बर 6 कै निरबहादुर कार्की। उनी भन्छन् तालिम लिएका डकर्मीबाट घर बनाएको हुँ, बेला बेलामा इन्जिनियरलाई पनि देखाएकै हो, तर काम गर्नेले एउटा पिलर बाङ्गो बनाइदिएका कारण अनुदान पाएको छैन। दोस्रो किस्ता पाएदेखि इँटा जस्ता लाइन्थ्यो। अब त्यो दोस्रो किस्ता नि नपाउँदाखेरिमा अब यही ढुङ्गा पनि पाटपिट फोरेर माटनकै जोडन गरेर लाउनु पर्यो भने अब कति त्यसो जबराबत धरापमा बसिरहने भन्ने एक त्यो पनि भइसकेको छ। अनुदानको दोस्रो किस्ता प्राप्त यो घर उद्धवप्रसाद सापकोटाको हो। त्रुटि त यो घरमा पनि भएको रहेछ, तर प्राविधिकको सल्लाह अनुसार सुधार गरेकाले घर पास भयो र घरधनी सापकोटाले दोस्रो किस्ता पनि पाए। उहाँहरूले एकपल्ट चाहिँ यो भएन भनेर फेरि बनाएको पनि भत्काउन लाउनु भयो। अनि त्यो करिब 4 बरा जति सिमेन्टी खेर गयो। अनि फेरि अर्को बनाएको ठिक छ भन्नुभयो। अनि तेस्रोमा अहिले फर्म भरियो। यो घर स्विस कन्ट्याक्टले आयोजना गरेको 50 दिने डकर्मी तालिमबाट निर्माण हुँदैछ। डकर्मीहरू भूकम्प प्रतिरोधात्मक घर निर्माण प्रविधिबारे दक्ष बन्दैछन्। सिक्यो नि, अब पहिला एउटा केही पनि आउँदैन थियो। यो गाह्रो लाउने, सिमानी मुस्ने सबै सिक्यो हामी। सिक्दै अब यो घर तयार भयो। हजुर। अब अरू घरहरूमा चाहिँ कसरी सिक्या पुरा उतार्नुहुन्छ, कसरी त्यो सिक्या सिपलाई प्रयोग गर्नुहुन्छ? अब अर्को घरमा अब जस्तो सरले सिकाउनु भएको छ त्यो जस्तो आफ्नो जाने त्यही अनुसारले प्रयोग गर्छु।
तालिम लिँदै गरेका केही डकर्मीहरूलाई आफ्नो घर भूकम्प प्रतिरोधी बनाउन सहज भएको छ। हजुर 6 घन्टा यता काम गरेँ होइन, अनि अरू समय चाहिँ उता आफ्नो काम यता पनि सिक्यो होइन। सिक्दै सिक्दै यसरी पो गर्नुपर्ने रहेछ भनेर थाहा पायो होइन। त्यो चाहिँ आफ्नो गर्नुपर्ने थियो। अब घर भत्किएको थियो भूकम्पले, अनि त्यो घर बनाउनुलाई 50,000 अनुदान लिइसकेको थियो पहिले नै। अनि त्यति आफ्नो घर बनाउनुलाई अप्ठ्यारो भइरहेको थियो होइन। अनि यता सिक्यो, अनि थाहा भयो अलिअलि काम, अनि त्यति आफ्नो पनि गरिरहेछ। डकर्मीको क्षमता अभिवृद्धिसँगै घरधनीहरूमा भूकम्प प्रतिरोधी आवास निर्माणका विषयमा चेतना वृद्धि हुनु मरिडको सकारात्मक पक्ष हो। ज्ञान आयो नि अहिले, बिना तालिमको मान्छेले घर बनाउँदाखेरि भत्केबाट काठमाडौँ बिल्डिङ भत्के तालिम नआएको मिस्त्रीले बनाएर न हो। अनि त्यस कारणले अहिले चाहिँ तालिमवाला नै सरकारले नै खटाइदिएर तालिम दिएका थिए। सरसर्ती हेर्दा मरिडमा घरहरू बन्ने क्रम निकै कम छ, किनकि यहाँ अधिकांश घर काठको प्रयोगबाट बन्छन्। सरकारी अनुदान प्राप्त गर्नका लागि काठका घरहरू सिफारिसमा नपरेका कारण मरिडमा पुनर्निर्माणको प्रगति कम भएको हो। यससँगै गुनासो व्यवस्थापनमा ढिलाइ, ढुवानीको समस्या, पानीको अभाव, दक्ष डकर्मीको कमी मरिडको पुनर्निर्माणका अन्य समस्याहरू हुन्। दर्शकवृन्द, तपाईँ सुरक्षित घरवास कार्यक्रम हेर्दै हुनुहुन्छ। अब घरका कुरा सुनौ। आजको घरका कुरामा सिन्धुलीको मरिड गाउँपालिकाका केही घरधनी, डकर्मी, बुद्धिजीवी तथा जनप्रतिनिधिसँग यहाँको पुनर्निर्माणमा के समस्या छन् भनेर सोधेका छौँ। बनाउनेको नि समस्या नै छ। पहिला अब काठको नक्सै आएको छैन नम्बर 1 मा। सिमेन्टीको बनाउनेलाई 6वटा रडलाई पहिला सुरुमा हुन्छ भने अहिले दोस्रो किस्ता दिएकै छैन। अब सरकारको मापदण्ड अनुसार चाहिँ अहिले जनताहरूले चाहिँ घर बनाउनलाई चाहिँ अलिकति गाह्रो भएको छ। किनभनेदेखि हाम्रो यो मरिङ गाउँपालिकामा चाहिँ अलिकति काठको घर नै उपयोग र धेरै जसोले काठको घर बनाएको कारणले अहिले हाम्रो यहाँको जनताहरूको काठको नै माग छ र काठको घर नै अहिले बनाइरहेको छ, जुन सरकारको चाहिँ मापदण्ड अनुसार विपरीत अहिले भइरहेको छ। कुनै काठे घरमा हामी सल्लाह सुझाव दिन गयो भने नि फेरि हामीलाई नै गाह्रो हुन्छ कि तपाईँले भनेअनुसार नै बनाइयो, अहिलेसम्म चाहिँ हाम्रो किन पास भएन, हाम्रो चाहिँ किन अहिलेसम्म दोस्रो किस्ता आएन भनेर। राज्यबाट भूगोल अनुसारको डिजाइनहरू, घरको डिजाइनहरू दिएको पाइएन। सुरुमा जस्तै डकर्मी सिकर्मी तालिम भनेर आयो नि, तिनीहरूले जस्तो सिकाए ती कामहरू अलिकति अधुरो हो क्या। त्यति जो ट्रेनिङले ती मान्छेहरू अलिकति पर्फेक्ट नभए जस्तो लाग्छ हामीलाई। सिन्धुली जिल्लामा धेरै 50वटै गाविसमा अहिले त्यो काठको नक्साले रोकेको स्थिति र त्यही काठकै नक्साले चाहिँ घरहरू बन्न नसकेको स्थिति अवस्था देखिन्छ। तपाईँको 90% लाभग्राहीहरू भनेको काठको घर बनाउने, निम्न वर्गको तल्लो जातको पनि र आर्थिक अवस्था नपुगेको मान्छेहरू, उनीहरूलाई चाहिने भनेको तपाईँको अहिले काठको घर चाहिएको छ, आवश्यकता काठको छ। तर हाम्रो माथि प्राधिकरणबाट सुनवाई हुन्छ भनेर पनि अहिलेसम्म चाहिँ त्यस्तो लिखित रूपमै आएको छैन कि। त्यसरी यो ऐलानी जग्गाको कारणले पनि अब छिटो सम्झौता हुन सकेन। धेरै जसो मान्छेले त 50,000 दसैँभन्दा अगाडि दियो पैसा सरकारले। डाँडा पाखामा ढुङ्गा माटो बालुवा कङ्क्रिट चाहिन्छ भनेको छ। यहाँ ढुङ्गा पनि प्रशस्त मात्रामा पाइँदैन। खोला ढुङ्गो त काट्न सकिँदैन, डाँडाको ढुङ्गो फस्को ढुङ्गो छ, मिल्दैन। कैँची हाल्ने जुन छ नि, यो सिस्टम यहाँको मान्छेहरूले पचाउन सकेन क्या। सिन्धुपाल्चोकतिर रामेछापतिर त्यो देखिन्छ, यहाँको मान्छेहरूले काठको कैँची प्रयोग गरेन। अनि अहिलेको यो मरिन गाउँपालिकाकै 1 नम्बर 2 नम्बरका माथि ठाउँहरू डाँडाहरूमा चाहिँ के छ भने सिमेन्टी बालुवा पुर्याउनै सक्ने हैसियत छैन। उनीहरूले यहाँको जस्तै त्यो तल 3 इन्ची अलि 4 इन्ची अनि 6 इन्ची गरेर गाह्रो कसेर घर बनाउन सक्दैन। अवस्था यस्तो छ। त्यस कारणले 75 मसान्तभित्र, असार मसान्तभित्र केही गरी पनि यी घरहरू सबै बनिसक्दैन। सधैँ यसरी चुप लाएर हुन्छ भने बुढा अनुरोध। सरकारी अनुदान सहयोग लिने अन्तिम मिति 2075 असार मसान्तसम्म तोकिएकोले आफूले लिन बाँकी किस्ता समयभित्रै लिनुहुन सम्पूर्ण लाभग्राहीमा अनुरोध गरिन्छ। ओ
75 असार मसान्तसम्म लिइसक्नुपर्छ अरे हो रहेछ त 2073 पुष मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीले 74 पुष मसान्तभित्र दोस्रो र 75 ज्येष्ठ मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। तर हामीले अनुदान सम्झौतै गरेका छैन। अनुदान सम्झौता नगरेका लाभग्राहीले जतिसक्दो छिटो अनुदान सम्झौता गरी 2074 कार्तिक मसान्तसम्म पहिलो किस्ता लिइसक्नुपर्नेछ। यो अवधिभित्र प्रथम किस्ता प्राप्त गर्ने लाभग्राहीले 2074 चैत्र मसान्तभित्र दोस्रो र 75 असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। ल वर्ष दिन त बाँकी छैन। यो समयभित्र सरकारी मापदण्ड अनुसार घर बनाएर हामीले किस्ता लिइसक्नुपर्छ है बुढा। हेर्नुहोस्, सार्वजनिक हितका लागि स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश। हो, सिन्धुलीका अन्य स्थानीय तहमा चाहिँ मरेण गाउँपालिकामा पनि पुनर्निर्माणका विविध चुनौतीहरू छन्। आवास पुनर्निर्माणमा यहाँ देखिएका समस्या र मरेण गाउँपालिकाको पुनर्निर्माण योजनाका बारेमा सहकर्मी सुनिल कोइरालाले गाउँपालिकाका अध्यक्ष पानीराम बमजनसँग कुराकानी गर्नुभएको छ। यो मरेण गाउँपालिकाको सरसर्ती तथ्याङ्क हेर्दाखेरि लाभग्राही सङ्ख्या र पहिलो किस्ता लिएर घर बनाउनेको सङ्ख्या अथवा दोस्रो किस्ता लिइसकेको सङ्ख्या अत्यन्तै फरक देखिन्छ। घर बनाउन अलिकति इच्छुक नभएको जस्तो देखियो लाभग्राहीहरू, त्यस्तो पाउनु भएको छ यहाँहरूले? एकदमै एकदमै यसको समस्या केही पाटाहरू छन्। पहिलो त यहाँ भौगोलिक यो तल्लो रेन्ज मरेण गाउँपालिका समथल भए तापनि भूकम्प पीडित लाभग्राहीहरू अत्यन्तै दुर्गम भेगमा यातायातको सुविधा नपुगेको ठाउँमा छड सिमेन्टी गिटी बालुवाहरू ढुङ्गाहरू इँटा पुर्याउन नसक्ने स्थिति भौगोलिक भू बनावटले गर्दाखेरि लाभग्राहीहरूले घर बनाउन सकेको स्थिति छैन, नम्बर 1। नम्बर 2, लाभग्राहीहरूसँग एनआरएनबाट खटिएको इन्जिनियरहरूबाट काठे घरको सम्झौता गर्ने अनुमति गरे। अहिले हुँदै गर्दाखेरि काठे घरको स्वीकृति नगर्ने स्थितिमा पुग्यो। अहिले दोस्रो निरीक्षण चेक जाँच जुन कार्यविधि छ उसले चाहिँ काठको घरको चेक जाँचको लागि त्यो बोलेको छैन। पहिले सुरुमा सम्झौतामा काठको घरलाई सम्झौता दियो इन्जिनियरले, अहिले त्यो पास गरिरहेको स्थिति छैन। मूल समस्या त्यहीँनिर रह्यो। यो समस्या त स्थानीय तहबाट यहाँहरूले समाधान गर्न सक्ने समस्या त रहेन। यो हामीले यो प्राधिकरणको सिओसँग उहाँसँगै हामीले धुलीखेलमा हामी निर्वाचित प्रतिनिधिहरूले 3 दिनको हाम्रो अभिमुखीकरण सके पश्चात चौथो दिन हामीले त्यहाँ मलाई लाग्छ विशेष गरी सिन्धुलीबाट निर्वाचित जनप्रतिनिधिहरूले हामीले यो कुराको उठान गरेका छौँ कि त सम्झौता गर्ने क्रममा एनआरएनबाट पठाएको इन्जिनियरले त्यो सम्झौता गर्नुहुन्न थियो। सम्झौता भइसके पश्चात त्यो घरलाई दोस्रो किस्ता र अन्तिम किस्ता दिनु पर्दथ्यो। यो समस्या एनआरएनको समस्या हो। त्यो जसले पहिलो किस्ता लिए र घर बनाउनको लागि अथवा त्यो काठको प्रयोग गरेर घर निर्माण गर्नको लागि जो तयार भए नि त्यसलाई एनआरएनका इन्जिनियरहरूले घर निर्माणको लागि स्वीकृति दिए। त्यसो भए एकदम पहिले स्वीकृति दिए। नक्सा बनाए उनीहरूले बनाए, स्थानीयले उनीहरूले यो नक्सामा घर बनाउनुहोस् भनेर उनीहरूलाई अहिले यस्तो मोडलको घरको चेक जाँच यसरी गर्ने भनेर उनीहरूलाई निरीक्षण कार्यविधिले बोलेन। अनि सिओ सरले के भन्नुभयो त्यो बेलामा? हामी सोचौँला भन्ने ढङ्गले कुरा गर्नुभयो। अर्को यहाँको समस्या एउटा काठे घर, अर्को 6वटा रडवालालाई पनि हामीले चाहिँ सम्झौता गरायो इन्जिनियरहरूले। अहिले धेरै जसोले 6वटा रडको घर बनेको छ यहाँ। अहिले माथिबाट 8वटा रड बाहेकलाई चाहिँ हामी पास गर्दैनौँ भन्ने आइरहेको स्थिति छ। यो विषयमा पनि हामीले धुलीखेलमा उठाएका छौँ। 6वटा रडमा ठिक छ घर बनाउनु हुन्छ भनेर पनि कुनै इन्जिनियरले भन्दैन। एकदम यो माथिबाट यो समस्याको समाधान नहुँदासम्म त्यसो भए त्यति धेरै पुनर्निर्माणले गति लिने देखिन्न मरेण गाउँपालिका।
भौगोलिक भूबनावट कोही कारणले गर्दाखेरि र अर्को जुन दोस्रो किस्ताको लागि अड्किनुको कारण यो काठे घरको कारणले गर्दाखेरि अरू सबै लाभग्राहीहरूले त्यसैले गर्दाखेरि घर बनाउन सकेको स्थिति छैन। अब के गर्ने? यतिकै चुप लाएर बस्ने, माथिबाट केही आएन भने? हामी असाध्य जिल्ला तहको चाहिँ यो नारायणको चाहिँ जिम्मेवार प्रतिनिधिहरूसँग नि हामीले छलफल चलाएका छौँ। जिल्लामा हाम्रो 2 पटक हामी बस्यौँ। 2 पटक बस्दाखेरि हामी निर्वाचित स्थानीय तहको जनप्रतिनिधिहरूले यो कुराहरूलाई जोडदारसँग उठाउने काम गरेको छ। यसको ठोस कार्यविधिहरू आइसकेको अवस्था देखिएको छैन। कहिलेसम्म आउँछ भन्ने जानकारी? हामीले त छिटोभन्दा छिटो आउनुपर्छ भन्ने अपेक्षा राखेका छौँ। उहाँहरूबाट कुनै त्यस्तो आइसकेको स्थिति छैन। हामी कोसिस गरिरहेका छौँ काठे घरको सन्दर्भमा भन्ने नै हो। यति धेरै सङ्ख्यामा 3340 सङ्ख्याले पहिलो किस्ता लिएर 263ले मात्र दोस्रो किस्ता लिनुको पछाडि र यति धेरै बिचमा ग्याप भएर घर निर्माण नहुनुको पछाडि वास्तविक लाभग्राहीहरू यो तथ्याङ्कभित्र परेनन् र अवास्तविक लाभग्राहीहरू जो भूकम्प पीडित होइनन् उनीहरू यो तथ्याङ्कमा समावेश भए, त्यसले गर्दा उनीहरू घर बनाउन इच्छित छैनन् भनेर भनियो भने केही हदसम्म सत्य हो। त्यसमा वास्तवमै भूकम्प पीडित लाभग्राही सूचीमा पर्नुपर्ने पूर्ण रूपमा चाहिँ ध्वस्त भएको घरहरू छुटिएको अवस्था, आसपासमै आंशिक क्षति भएको घरहरूलाई चाहिँ पूर्ण क्षतिमा चाहिँ आएको स्थिति छ। नेपालको इतिहासमा चाहिँ मैले त धुलीखेलमा पनि राखेको थिएँ। इतिहासमा यो प्राविधिक सेक्टरमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले व्यथितिको रूपमा चाहिँ पुष्टि भएको स्थिति हो। यो कुरा मैले जिल्लामा पनि राखेको छु। यो नारायणको सिओ साहबसँग पनि रहँदाखेरि मैले धुलीखेलमा हामीले राखेका छौँ यो कुरा। अर्को समस्या घर कस्तो मोडलको बनाउने भन्ने सन्दर्भमा मैले अघि पनि राखेँ। अत्यन्तै विकट दूरदरार, त्यो दूरदरारको जनताले प्राधिकरणको नर्म्सको हिसाबले घर बनाउँदाखेरि बाटोघाटो नभएको हिसाबले गर्दाखेरि त्यहाँ मेटल्स पुर्याउन नसकेर सम्झौता गर्न सकेको स्थिति छैन। अर्को कुरा, केही समय अगाडि राजनीतिक अस्थिरता, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि नभएको हिसाबले गर्दाखेरि पनि यसको केही समस्याहरू देखा परेको। जनप्रतिनिधि आइसकेपछि त पुनर्निर्माणले निकै गति लिनेछ भनेर जुन खालको अपेक्षा र विश्वास गरिएको थियो नि, त्यसो भए त्यो पनि सम्भव छैन? त्यो सम्भव छ। सम्भव स्थानीय तहको आवश्यकताको आधारमा भूकम्प प्रतिरोधी घर बनाउनको निम्ति अनुमति दिनु पर्यो, नक्सा पास हुनु पर्यो। त्यही भने माथिबाट कानुन ऐन नीति नियम विलयमा आएन भने त तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ? एकदम यो समस्या छ। अर्को, मैले धेरै जसो फिल्ड जाने क्रममा जति हिजो महाभूकम्पको परिवेशमा पनि जुन ढङ्गले गाह्रोवाला घरहरू र अन्य घरहरू क्षति त्यो स्तरमा भयो, काठे घरहरू ग्वारल्याममै नलडेको स्थिति र ठिङ्रिङै ठाडो भएको अवस्था, प्राविधिक दृष्टिकोणले चाहिँ मैले देख्दा चाहिँ काठे घरलाई प्राधिकरणले अनुमति दियो भनेदेखि सबभन्दा दरो, सजिलो र पीडित लाभग्राहीहरूले घर पनि बनाउन सकिने, सुलभ पनि। हामीसँग सिन्धुलीको मरिन गाउँपालिकाको सन्दर्भमा अन्तभन्दा पर्याप्त मात्रामा काठपात भएको हिसाबले गर्दाखेरि पनि छिटो र छरित्रो सहज ढङ्गले घर निर्माण गर्न सफल हुन्छ। त्यस्तो घरलाई अनुमति त देऊ, निरीक्षण गर्ने कार्यविधि पनि चाँडै ल्याइदेऊ, निरीक्षण गर्न पठाइदेऊ, चाँडै पास गराइदेऊ, दोस्रो किस्ता देऊ, होइन? त्यो भयो भने मरिनको समस्या समाधान हुन्छ। तर त्यति भन्दै गर्दा यता अब 2075 साल असार मसान्तभित्र त घर निर्माण सकिसक्नुपर्ने भनेर फेरि निर्देशन आउँछ, सूचना आउँछ सरकारबाट, के गर्नुहुन्छ? यसलाई परिमार्जन गरेर आउनु पर्यो। निर्देशिकामा पोलिसीमा परिमार्जन भयो भनेदेखि पीडित जनताहरूले, लाभग्राहीहरूले मलाई लाग्छ
अब 75 असार मसान्त होइन 75 वैशाखसम्ममा मरिन गाउँपालिकाको लाभग्राही जनताले घर बनाइसक्छ। एकदम विश्वस्त छु। त्यो कार्यविधि संशोधन भएर आजै आयो भने एक्ज्याक्ट तपाईँहरूले दिएको अथवा माथि नेतृत्वले दिएको त्यो समयावधिभित्र घर बन्ने भयो। एकदम यहाँ अब डकर्मीहरूको उत्पादन चाहिँ कस्तो छ दक्ष डकर्मीहरूको? किनभने किस्तामा पैसा दिएर भूकम्प प्रतिरोधी घर बनाऊ भनेर भनेको छ होइन, प्लिन्थ लेभल भनिएको छ, अर्को लेभल अर्को लेभल छ। त्यहाँ त दक्ष डकर्मीको प्रयोग बिना त त्यस्तो घर बन्न सक्ने सम्भावना त देखिँदैन। उत्पादन चाहिँ कस्तो छ डकर्मी उत्पादन? अहिलेसम्म हामीसँग आउँदाखेरि स्विच प्रोजेक्ट मार्फत 320 जना दक्ष जनशक्तिहरू प्रोडक्सन भइसकेको कुराहरू हामीसँग आएको छ। मैले स्विच प्रोजेक्टसँग मेरो सल्लाह गर्ने सोचेका छौँ हामी निर्वाचित जनप्रतिनिधिले। हामीले जुन ढङ्गले यो बस्तीमा यसरी रुल बनाउँदाखेरि त्यहाँको आवश्यकताको आधारमा हामी निर्वाचित जनप्रतिनिधिले टार्गेट बनाउने ठाउँमा त्यो जनशक्तिलाई परिचालन गर्न सकियो भनेदेखि निश्चय रूपमा दक्ष मिस्त्रीद्वारा यहाँको घर निर्माणमा सहयोग पुग्छ भन्ने मैले अपेक्षा राखेका छौँ। के चिज भइदियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुने भयो अब त्यसमा पुनर्निर्माणमा अगाडि बढ्नको लागि? हामीलाई अब पुनर्निर्माण प्राधिकरणले सरकारको तर्फबाट यथाशीघ्र भौगोलिक परिवेशलाई अध्ययन गरेर त्यही परिवेशको नक्साहरू घरको नक्सा तयार भयो भनेदेखि त्यहीँको स्रोत साधन परिचालन हुने गरी अथोरिटी प्राप्त भयो भनेदेखि र दक्ष डकर्मीहरू विभिन्न सङ्घ संस्था मार्फत प्रोडक्सन भएको जनशक्तिहरू हामीले गाउँ स्थानीय तहबाटै रुल यो ढङ्गले यो ठाउँमा अहिले प्रयोग गर्ने भन्ने ठाउँमा परिचालन गर्नु सक्दाखेरि यहाँ हामीले जे अपेक्षा गरेको स्थानीय तहको जनप्रतिनिधि स्थानीय तहको लाभग्राहीहरूले अपेक्षा गरेको कुराहरू हामी पुरा गर्न सक्छौँ। यस्तै सहयोगी सङ्घ संस्थाहरूबाट अपेक्षा चाहिँ के छ? मरिन गाउँपालिकाले एउटा सोच के बनेको छ भन्नु होला भनेदेखि यो विपदमा कैयन ज्येष्ठ नागरिकहरू उहाँहरूको आफन्तजनहरू पनि नभएको परिवेशको मान्छेहरू एकल महिलाहरू टुरा बालबालिकाहरू र केही अपाङ्गता व्यक्तिहरू जसको सहारा छैन, छिमेकी रहेको छ उसको ठ्याक्कै साथ दिने सहारा नभएको त्यस्ता लाभग्राहीहरू पनि छन्। त्यस्तोको सन्दर्भमा सङ्घ संस्थाहरूले को पनि पोलिसीमा त्यस्तो विपदमा परेको अत्यन्तै अप्ठ्यारोमा रहेको उसको सहारा नभएको मान्छेहरू गर्न नसक्ने मान्छेहरूलाई सहयोग गर्नुपर्छ भन्ने सङ्घ संस्थासँग हामीले अपेक्षा राखेका छौँ। यिनै हो। अब पुनर्निर्माण प्रतिको त्यसो भए माथिबाट यहाँहरूले चाहे जस्तो कार्यविधि परिवर्तन भएर नआउँदासम्म चाहिँ त्यति धेरै प्रतिबद्धता चाहिँ रहेन स्थानीयसँग जनतासँग? सम्भव छैन। के छ प्रतिबद्धता? जनताबाट सम्भव छैन। जनताबाट स्थानीय स्रोत साधनलाई ठिक ढङ्गले परिचालन गर्ने माथिबाट एउटा खालको निर्देशन भएन भनेदेखि त्यो खालको नक्सा पास भएन भनेदेखि विपदमा परेको जनताले घर निर्माण गर्नु सक्दैन। किन छाप्रोमा बस्ने तिरपाल मुनि बस्ने सिवाय अरू छैन। र अर्को कुरा एनआरएनबाट परिचालन गरेको इन्जिनियरहरूले जुन 6वटा रडको अनुमति दिएको, काठे घरको अनुमति दिएको र यदि त्यो घरहरूलाई अन्तिम फाइनल स्वरूप भुक्तानी गर्नु सकिएन भनेदेखि ती गरिब जनताले अर्को त्यो घर भत्काएर अर्को घर बनाउन सक्ने सामर्थ्य लाभग्राही जनतासँग छैन। मात्रै कि त त्यो घरलाई पुनः पास गर्ने कार्यविधि बन्नु पर्यो कि सुधारको आदेश दिनु पर्यो, सुधारको आदेश दिनु पर्यो कि यदि त्यो घर पास नहुने हो भनेदेखि एनआरएनले पठाएको इन्जिनियरलाई कारबाही गर्नु पर्यो।
अनुदान पाउनुपर्ने कतिपय लाभग्राहीले नपाएको, पाएको मध्ये कमैले मात्र घर बनाएको र वास्तविक भूकम्प पीडित अझै पनि पीडितकै अवस्थामा रहेको सिन्धुलीका कतिपय ठाउँमा देख्न सकिन्छ। काठको नमुना घर र नक्सा सहज प्राप्त गर्ने र ती घरहरू तत्काल अनुदानका लागि स्वीकृत हुने वातावरण सृजना गर्न सक्ने हो भने मरिड जस्ता गाउँहरूमा पुनर्निर्माणले गति लिने पक्का छ। हवस् त, सिन्धुलीको पुनर्निर्माणमा केन्द्रित अन्य सन्दर्भहरू जोड्ने गरी अर्को साता पुनः आउनेछौँ। सुरक्षित घरवास निर्माणमा प्रतिबद्ध हौँ। नमस्ते।